हेलो नमस्कार सम्पूर्ण साथीहरु। आज पनि मेरो युट्युब च्यानलबाट तपाईहरु माझमा म उपस्थित भइसकेको छु। स्पेशली यो च्यानलबाट तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ हरेक समयमा प्रोवाइड गर्ने गर्दछु। आज पनि पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ भिडियो केको लागि लिएर आउँदै छु भनेर। साथीहरु, युट्युबमा जो जति काम गर्नुहुन्छ साथीहरु, अहिलेको समयमा युट्युबमा तपाईले भिडियो अपलोड गरेपछि 2-3 भ्यूज आएपछि तपाईको भिडियो यदि डेड भएको छ भने युट्युबले पनि इम्प्रेसन चाहिँ यो चाहिँ बुस्ट गर्दिदैन। त्यसपछि अब यो चाहिँ हामी आफैले बुस्ट गर्नुपर्छ। मैले तपाईहरुलाई थम्बनेलै दिइसकेको छु, 1 घण्टा पछि सिर्फ 2 काम गर्नुस् भनेर। अब तपाईले चाहिँ यदि तपाईको भ्यूज डेड भयो भने चाहिँ अब 2टा काम गर्नुस्, त्यसपछि तपाईले चाहिँ हेर्नुस् तपाईको भिडियोमा भ्यूज कसरी आउँदैन रहेछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु साथीहरु। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं मोबाइल स्क्रिनतिर। वेल साथीहरु, अब तपाईहरुलाई म यहाँनेरि वाइटी स्टुडियो ओपन गर्न लगाउँछु। तपाईहरुले पनि वाइटी स्टुडियो ओपन गर्नु होला। यसरी वाइटी स्टुडियो खुलिसकेपछि तपाईको चाहिँ यस्तो खालको चाहिँ इन्टरफेस आउँछ तपाईको च्यानल चाहिँ है। अब तपाईले यहाँनेरि कन्टेन्टमा क्लिक गर्नु होला साथीहरु। कन्टेन्टमा क्लिक गरिसकेपछि म तपाईहरुलाई यहाँनेर देखाउने छु तपाईको भिडियो चाहिँ सर्र सबै आएको छ हैन त। यहाँ तपाईको भिडियो सबै आएको छ। अब तपाईलाई चाहिँ म यहाँ टेक्निक चाहिँ के देखाउन गइरहेको छु भन्ने कुरा चाहिँ यहाँनेरि म तपाईलाई अब यहाँ एउटा भिडियो मैले क्लिक गरेर हेरे। अब तपाईले पनि यसरी आफ्नो भिडियो चेक गर्नुस्। अब मैले क्लिक गरेर भिडियो हेरे। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट 1 डे 13 आवरमा चाहिँ तपाईको र्याङ्किङ अब 10 मा 10 वटा भिडियोमा चाहिँ 10 नम्बरमा भनेपछि लास्टमा चाहिँ र्याङ्किङ गरिरहेछ। भ्यू हेर्नुस् साथीहरु 3 मात्रै छ है साथीहरु। इम्प्रेसन क्लिक थ्रो रेट भनेको छ 0.7% पनि डाउन भएको छ साथीहरु। भनेपछि तपाईलाई म यहाँबाट चाहिँ के कुरा बुझाउँदै छु भन्दाखेरि साथीहरु, अब यो चाहिँ तपाईको चाहिँ एकदमै यहाँ के भनेछ पीपल आर, तपाईले चाहिँ सिम्पली यहाँ इम्प्रेसन क्लिकमा क्लिक गर्नुस्। यसले के भनेछ पीपल आर चुजिङ द वाच दिस भिडियो आफ्टर समवन योर अदर भिडियोज चेन्जिङ द टाइटल अर थम्बनेल क्यान एटेक मोर भ्यू बट टपिक मे जस्ट फ्यू फेभर क्लिक भनेको छ। भनेपछि साथीहरु यसले तपाईलाई के भनेछ भने 2टा काम गर्नुस् भनिरहेछ। तपाईले अब के काम गर्नु पर्यो भने यो तपाईको थम्बनेल चाहिँ जुन छ नि यो थम्बनेल चाहिँ तपाईको मिलेको छैन। ताकि किनकि हाम्रो भनेको पहिलो कुरो भनेको मान्छेहरुलाई इम्प्रेसन गर्ने भनेको पहिलो कुरो भनेको मान्छे समक्ष पुग्ने भनेको त्यहाँ भित्र के छ त्यो कुरा मतलब भएन हामीलाई। तर मेन कुरो भनेको पहिलो पुग्ने भनेको थम्बनेल हो। त्यही भएर थम्बनेल चाहिँ तपाईले चाहिँ तुरुन्तै चेन्ज गरिदिनुस्। यो काम चाहिँ तपाईले गर्नुस्। अब जब तपाईले भिडियो अपलोड गरेपछि 3 घण्टा लगभग 4 घण्टा पछि चाहिँ तपाईको यस्तो खालको आउन थाल्छ। यहाँ इम्प्रेसन र्याङ्किङहरु चाहिँ भिडियो परफर्मेन्स चाहिँ 3-4 घण्टा पछि तपाईको देखाउँछ। त्यसपछि यदि त्यस्तो हुँदैछ भने तपाईले तुरुन्तै अब थम्बनेल चाहिँ चेन्ज गरिदिहाल्नुस्। अनि अर्को कुरो, अब थम्बनेल चेन्ज गरिसँगै तपाईले चाहिँ के भन्ने छ यहाँ भने टाइटल, तपाईको टाइटल डिस्क्रिप्सन मिलेको छैन भन्दैछ। हाम्रो पुग्ने भनेको मान्छेहरु समक्ष पुग्ने भनेको हाम्रो चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ टाइटल र थम्बनेल अगाडि पुग्ने हो। त्यही भएर हामीले तुरुन्तै टाइटल र थम्बनेल चाहिँ चेन्ज गरिहाल्नुपर्छ यस्तो भएको अवस्थामा। अब साथीहरु त्यति तपाईले गरेर चाहिँ त्यसपछि पब्लिश गरिदिनुस्। त्यसपछि 24 घण्टा भित्र चाहिँ तपाईले हेर्नुस् तपाईको चाहिँ ग्रो अप हुन थाल्छ। म तपाईहरुलाई एउटा चाहिँ यहाँ देखाउन चाहन्छु। एउटा भर्खरै मैले भ्यूज यो भिडियो अपलोड गरेको छु हैन। अब तपाईको भ्यूज हेर्नुहुन्छ भने यो भिडियो चाहिँ मैले डीबी लटरीको लागि यो भिडियो अपलोड गरेको थिएँ। हिजो चाहिँ यो चाहिँ मैले अपलोड गरेको थिएँ 23 घण्टा भइसकेको छ। हिजो बेलुका मैले यो तुरुन्तै हेर्दाखेरि मेरो यो इम्प्रेसन क्लिक रेट चाहिँ तपाईको डेड भइसकेको थियो। भ्यूजको कुरा गर्नुहुन्छ भने हिजो बेलुका चाहिँ लगभग कति 13 वटा थियो यसको चाहिँ भ्यूज 13 वटा थियो भनेपछि अहिले 23 वटा त गयो, 10 वटा त बढिरहेछ। इम्प्रेसन क्लिक थ्रो रेट भनेर चाहिँ यहाँ कसरी थाहा पाइन्छ भन्ने कुरो चाहिँ अब म तपाईहरुलाई भन्न चाहन्छु। यो एरो चाहिँ माथि ग्रीन कलरमा देखाइरहेछ भनेपछि अब यो समय पछि अब आउने समयमा चाहिँ यसले चाहिँ भ्यूज बढाउनेछ, र्याङ्किङ गर्नेछ
भन्ने कुरो चाहिँ 10/10 मा थियो हिजो भनेपछि आज 7 मा झरेछ भनेपछि यसले चाहिँ यो चाहिँ डेट हुँदैन भन्ने कुरो चाहिँ बुझाइसकेको छ। त्यही भएर साथीहरु दुईटा काम चाहिँ के भन्दाखेरि तपाईले तुरुन्तै दुईटा काम गर्नुहोस्। एउटा चाहिँ फर्स्टमा तपाईले चाहिँ आफ्नो जुन चाहिँ भिडियोको थम्बनेल छ त्यो तुरुन्तै चेन्ज गर्नुहोस्। त्यस साथसाथै तपाईले चाहिँ टाइटल डिस्क्रिप्सन चाहिँ चेन्ज गर्नुहोस्। त्यसपछि तपाईको भिडियोमा 100% भ्युज आउन थाल्छ भन्दै ओके साथीहरु आजको भिडियोमा के कति बुझ्नुभयो कृपया जस्तोको त्यस्तै तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नु होला र के कति कुराहरु चाहिँ बुझ्दै हुनुहुन्छ के कति मबाट कमी कमजोरीहरु हुँदैछन् तपाईहरुले कमेन्ट गरेर मलाई बताउन सक्नुहुन्छ। मैले सकभर सुधार्ने छु भन्दै बिदा हुन चाहन्छु आजको भिडियोबाट। बाइ बाइ टेक केयर।